DTM Online TV. तपाईँहरूको साथ सहयोगले नै एउटा बच्चाको जीवन भविष्य उज्जवल हुनेछ र तपाईँको ठुलो हात तपाईँहरूको भूमिका छ. त्यसको लागि नेङ्ग्रो नगरपालिका र न्यायिक समिति तपाईँहरूको कामको उच्च मूल्याङ्कन गर्दै सम्मानको समेत आयोजना गरेको छ. साक्षरता एवं सम्मान कार्यक्रम आयोजन न्यायिक समिति नेङ्ग्रो नगरपालिका तिरहरू यो कार्यक्रम उद्घाटन भएको म घोषणा गर्दछु. यस मिटिङमा हाम्रो आमा समूहको उपस्थित सबै आमा समूहहरूले भन्नुहुन्छ कि हामीलाई बस्नको लागि स्थान भएन, हामीलाई समस्या छ, हामी बस्नको लागि के गरौँ, हामीलाई केही कुराहरू चाहिँ होइन तिमीहरूले कहाँ गएर हुन्छ, नगरपालिका हो कि त स्वास्थ्य संस्थामा हो कुरा राखेर हुन्छ, हामीलाई बस्न अप्ठ्यारो भयो, हामीलाई कुर्सी चाहियो भने उहाँहरूले सधैँ पनि हामीलाई घचघचाइराख्नुहुन्छ है. त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने जस्तो एउटा साबित मेरै भनौँ न पिप्लेमा हामी 9 वार्डमा 9 स्वयंसेविका छौँ. एउटा समूहलाई 20,000 रुपियाँ दियौँ भने पनि हामी जहाँ 65 स्वयंसेविका 65 बिसाङ गर्दा त कहाँ पुग्छ होइन, सम्भव छ भने हामी सबैले आमा समूहलाई बस्नको लागि चाहिँ अलिकति भए पनि बजेट पाउँछौँ भने हामी सङ्घर्ष गर्छौँ. यदि त्यस्तो पाउँथ्यौँ भने हेर्नु हाम्रो यातायात खर्च भनेर पोहोर 3500 रुपियाँ तोकिएको थियो, त्यसमा हामी 2500 रुपियाँ पाएर चाहिँ 1000 रुपियाँमा अड्केका छौँ भने हामी स्वयंसेविकाहरू पनि आफ्नै ठाउँमा पीडित छौँ होइन. हामीले 1000 रुपियाँ त पाउन सकिरहेको छैन भने अब आमा समूहको लागि चाहिँ आमा समूहको लागि मात्रै सङ्घर्ष गर्नु गाह्रो भइरहेको छ. मलाई भने सम्पूर्ण स्वयंसेविकाहरूलाई पनि त्यही नै भइरहेको होला क्या. मलाई पहिलो गुनासो चाहिँ यही भएको छ. सबैजनाले हुन त हामी गाउँमा रहेका नानीदेखि लिएर 5-10 उमेरका बच्चासँग काम गर्ने मान्छे हौ. हामीलाई हजुरहरू यस कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरू अथवा यस कार्यक्रमका प्रमुख उपप्रमुख लगायत यस कार्यक्रम सञ्चालन गर्न आउनुहुने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन लगायत मेरा स्वयंसेविका साथीहरूमा सबैमा मेरो नमस्कार. कार्यक्रमबाटै हामीले अलिकति आशा पनि राखेका थियौँ तर आज यस्ता यसपालिको 76 सालमा चाहिँ हामीहरूलाई त्यो जानकारी आएको छैन. हामीहरूले चाहिँ जुन जन्मिएका जुन पनि गाउँघरमा किशोर किशोरीदेखि लिएर चाहिँ हामीहरूले गर्भवती आमा जन्मजात शिशुहरूको अनि जुन विवाहित दम्पतिहरूदेखि लिएर चाहिँ हामीहरूले सेवा गर्दै आएका छौँ. जसलाई चाहिँ परिवार नियोजन झाडा पखाला हो गाउँघर सरसफाइ यस्ता कुराहरू पानी शुद्धिकरण गर्ने यस्ता कार्यक्रम बोकेर हामी गाउँ गाउँमा चाहिँ हाम्रो आमा दिदी बहिनीहरूलाई भेला गरेर सन्देश फैलाएर चाहिँ हामी रोगबाट वञ्चित पनि भएका छौँ. नगरपालिका न्यायिक समिति म्याङ्लुङ तेह्रथुम कदरपत्र म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 3 स्थित जनस्वास्थ्य कार्यालय माताहतको महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा तपाईँ श्री लीलामाया ढकालज्यूले स्वास्थ्य सचेतनाको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै म्याङ्लुङ नगरपालिका न्यायिक समिति ससम्मान यो कदरपत्र प्रदान गरिरहेको छ. साथै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछौँ. रामप्रसाद वार्डले प्रमुख प्रशासकीय अधिकृत म्याङ्लुङ नगरपालिका म्याङ्लुङ तेह्रथुम सञ्जय कुमार थुम्बाङले प्रमुख अतिथि नगर प्रमुख म्याङ्लुङ नगरपालिका म्याङ्लुङ तेह्रथुम पार्वती सानुडाली पौडेल संयोजक नगर उपप्रमुख न्यायिक समिति म्याङ्लुङ नगरपालिका म्याङ्लुङ तेह्रथुम मिति 2076 साल 10/25 गते. सबैजनाले तालीको माध्यमद्वारा यसै गरी आफ्नो मन्तव्य राख्नुहुन पनि नगरपालिकाभित्र रहेका महिला स्वयंसेविकाहरूलाई
जो कुरा गर्नुभयो मेरो त दिमागमा आएको थिएन, तर उपप्रमुखजीले मेरो साथ यो महिला स्वयंसेविकालाई सम्मान कार्यक्रम गर्दा उपयुक्त होला कार्यक्रम राखेको छु भन्नुभयो, तर मलाई जहाँसम्म लाग्छ वास्तविक यथार्थ धरातलको नै कार्यक्रम रहेछ। तपाईँहरूले निस्वार्थ रूपमा काम नगरपालिकामा गरिरहनु भएको छ, न तलब छ न भत्ता छ न के छ, तपाईँहरूलाई एउटा सम्मानजनक सम्मान कार्यक्रम राख्नु धेरै राम्रो। म व्यक्तिगत तर्फबाट उपप्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तव नगरपालिकालाई नगरपालिकालाई एउटा समृद्ध बनाउनको लागि तपाईँहरू करिब करिब 61-62 नगरपालिकाभित्र स्वयं सेविकाको रूपमा रहनुभएको छ, तर तपाईँहरूलाई राज्यले दिने सङ्घीय सरकारले दिएका कुरा प्रदेश सरकारले दिने कुराहरू अब त्यो कटौतीको रूपमा आइरहेको छ। अब हामीले स्थानीय तहको सरकारबाट तपाईँहरूलाई के गर्न सकिन्छ त्यो कुरा गर्नुको लागि योजना तर्जुमा तयारी छौँ। पोहोर केही छोटो रूपमा लगानी भयो भने अब यसपालि तपाईँहरूलाई त्यो 2 लाख रुपियाँ मात्र होइन, अरू जो आमा समूह धेरै आमा समूह छ उनलाई महिला बालबालिका सम्बन्धी कानुन बिन रकम विनियोजन भए बापतबाट त्यो आमा समूहलाई परिचालन गर्नलाई केही रकम उपलब्ध गराउने भन्ने सोचमा छु। यही वर्ष नै सायद यही वर्ष नै यही अर्को 76-77 है 76 बजेट नजिक केही रकम विनियोजन गरेर तपाईँलाई कार्यान्वयनमा लाने पक्षमा छु। र अर्कोतर्फ तपाईँहरूलाई वास्तविकमा तपाईँको एउटा ट्रेनर अनट्रेनर तपाईँहरूले स्वास्थ्य सम्बन्धी महिला बालबालिका अथवा सबै चाहिँ काम गरिरहनुहुन्छ, तपाईँहरूलाई त्यही ट्रेनिङको आवश्यकता पनि छ र त्यो ट्रेनिङ पनि हामी सङ्घीय सरकारको बजेट मैले हेरिसकेको छु। त्यसले गर्दाखेरि त्यो बजेटमा प्रशस्त मात्रामा रकमहरू आएको छ, परिवार नियोजन सम्बन्धी खोप सम्बन्धी प्रशस्त बजेटहरू आएको छ। त्यो कार्यक्रममा यहाँहरूलाई संलग्न गराएर अलिक दक्ष जसले गर्दा वार्ड वार्ड पस्की पस्की टोलमा चाहिँ नि स्वास्थ्य सेवा सम्बन्धी सेवा जनताहरूले पाउन् भन्नको खातिर तपाईँहरूलाई त्यसमा संलग्न राख्ने म यहाँहरूलाई वचनबद्धता दिन चाहन्छु। मलाई लाग्छ हिजोका दिनदेखि आएर हेरिरहँदाखेरि पछाडि पारिएको वर्ग समुदायभित्रमा हामी महिला दिदीबहिनीहरू पर्छौँ। स्वभावैले हामीलाई संविधानले धेरै अधिकारहरू प्रदत्त गरे तापनि त्यो उपयोग गर्ने कुराहरूमा केही अप्ठ्याराहरू छन्। यो कार्यक्रमबाट पनि हामीले धेरै कुरा मनन गर्नुपर्छ। महिलाको अधिकारको लागि लडिरहनको लागि निकै नै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। स्वयंसेविकाको कार्यक्रम आज यहाँ विशेष गरी महिला दिदीबहिनीहरू नै हुनुहुन्छ, यो सम्मान कार्यक्रम राख्नलाई न्यायिक समितिमा सानो बजेटबाट कमसेकम सम्मान सम्मान गरौँ भन्ने उद्देश्यका साथ तपाईँहरूको पीडा मैले बुझेको छु। गत वर्ष पनि मैले सबैसम्म यो स्वयंसेविका समुदाय समूहले चाहिँ कोसँग राख्ने अध्यक्ष वार्डमा राख्यो त्यहाँ पनि सुनवाई हुँदैन। अघि एकजना वक्ताले भनिसक्नु भएको छ त्यो कार्यक्रममा गयो त्यहाँ पनि हाम्रा चाहिँ भन्दा भन्दा ओठ सुक्छ अर्कोतिर राखो त्यो सुक्छ भन्नुहुन्छ। त्यस्तै हुन्छ कार्यपालिकाको बढीमा नि हामीले महिलाहरूका लागि कार्यक्रम छुट्याउँ भन्दाखेरि 36 करोड बजेट भयो नि 50 लाख रुपियाँ पनि छुट्याउन सकिँदैन, यो समस्या हो। र त्यो छुट्याउन सकिएन भनेर चाहिँ हामी पछाडि पर्नु भएन, हाम्रा तत्परता हाम्रा कुराहरू राख्न छोड्नु भएन, पक्कै पनि ढिलो भए पनि सम्बोधन हुन्छ भन्ने आशा म राख्नुपर्छ भन्ने मलाई लाग्दछ। यो कार्यक्रम विशेष गरी मैले आज चाहिँ प्रत्येक वार्डका 10 वटै वार्डका वडाध्यक्षज्यूहरू सहित राख्ने कार्यक्रम भनेको थियो, प्राविधिक मिस्टेकको कारणले उहाँहरूलाई पत्रचार चाहिँ हुन पुगेन सर, नभएको कारणले गर्दा केही वडाध्यक्षहरू 10 वार्डका वडाध्यक्षहरू यहाँ उपलब्ध हुन सकेन। तथापि म उपमेयर लक्षित कार्यक्रमबाट पनि त्यो तपाईँहरूलाई वातावरण मिलाउनेछु भन्ने कुरा म राख्न चाहन्छु। 10 वडा वार्डका अध्यक्षज्यूहरूलाई राखेर हाम्रा समस्याहरू राख्नेछु भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। अहिले स्वास्थ्य स्वयंसेविकाहरूलाई के उपलब्धता गराएको छ स्वास्थ्यको इन्चार्ज अहिले निमित्त इन्चार्ज म्याडमले बताउनु नै हुनेछ तपाईँहरूलाई। मलाई लाग्छ स्वास्थ्य कार्यालय अन्तर्गत जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत तपाईँहरूको ड्रेसको भत्ता आइसकेको छ। भर्खरै मात्रै हामीले त्यो 3 लाख रुपियाँ तपाईँहरूको मैले यो बारम्बार कुरा कार्यपालिकाको बैठकमा उठाएर 3 लाख रुपियाँ तपाईँहरूले गत वर्ष पनि मलाई त्यो थाहा थिएन, गत वर्षको पनि तपाईँहरूको 2 भत्ताको पैसा आएको छैन भन्ने बुझेका थियौँ र त्यो पैसासहित अहिले यो पुष्यमनको पैसा 3 लाख रुपियाँ हामीले विनियोजन गरिसकेको छ। त्यो स्वास्थ्य शाखामा गएर तपाईँहरूले सम्पर्क गर्नुहोला, स्वास्थ्य शाखामा गएर तपाईँहरूले आफ्ना कुरा राख्नुहोस्,
शिक्षा र स्वास्थ्यको क्षेत्रमा म्याङ्लुङ नगरपालिकामा केही बजेट कम भएकै सत्व हामी सम्पूर्ण कार्यपालिकाले महसुस गरेका छौँ। स्वास्थ्य इन्चार्जलाई गएर तपाईँहरूले विचार कुरा राख्नुहुन्छ, त्यहाँ पैसै छुटिएको छैन, उहाँहरूलाई पनि समस्या भइरहेको छ, हरेक ट्रेनिङहरू दिन। तर हामीले प्रतिबद्धता गर्नु मात्रै ठुलो कुरा होइन, व्यवहारमा लागू गर्न सकिएन भने प्रतिबद्धताको कुनै औचित्यता हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले पनि के छ भने हामी हिजोका 104 वर्षको जानिया राणा शासनको अन्त्य सँगसँगै त्योभन्दा अगाडि हाम्रा महिला दिदीबहिनीहरू हामी यसरी बाहिर निक्लेर माइक समाएर बोल्न सक्ने अवस्था थिएनौँ। तर विभिन्न चरणका जनआन्दोलनको कारणले गर्दाखेरि केही अधिकारहरू क्रमिक रूपमा प्राप्त चाहिँ भएका छन्। र अहिले चाहिँ 2072 जारी भएको संविधानले हामी महिलालाई समावेशी मात्र होइन समतामूलक राज्यको स्थापना गर्नलाई महिलाहरूलाई पुरुषहरूले अधिकार प्रदत्त चाहिँ गरिएको छ। तर त्यो अधिकार प्रयोग गरिरहन पनि केही अप्ठ्याराहरू चाहिँ छन्। तर त्यसको लागि हामी सबैजनाले आफ्नो तत्परता चाहिँ देखाउनु पऱ्यो। हामी स्वयंसेविकाहरूलाई चाहिँ राज्यले दिएन भनेर तपाईँहरू पनि पछाडि नपर्नुहोस्, बेला बेला नगरपालिका आउनुहोस्, बरु तपाईँहरूलाई त्यहाँ बसेर समन्वय गर्ने, तपाईँहरूलाई परेका पीडाहरूलाई छलफल गराउने वातावरण म मिलाइदिने काम गर्छु। पोइन्ट वाइज कुरामा हामी कहिले पनि जान्नौँ, बाहिर चाहिँ यो भएन त्यो भएन भन्छौँ। तपाईँहरू यत्रो 68 स्वयंसेविका हुनुहुन्छ, तपाईँहरूको आवाज लिखित रूपमा आओस् न, कार्यान्वयन यदि भएन भने कार्यान्वयनको लागि त्यो पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले बोलेर हो सरकारका धेरै जिम्मेवारीहरू हुन्छन्, कतिपय जिम्मेवारीहरू सबैका चाहना बमोजिम पुरा नहुन सक्छन्। तर ध्यान आकर्षण सम्बन्धी यदि तपाईँहरूलाई चाहिँ त्यो उपलब्धता भएन भने त्यो गर्नु पनि पर्छ भन्ने मलाई लाग्दछ। र नगरपालिकाले यो वर्ष पनि केही रकम नगरपालिकाले तपाईँहरूलाई यातायात खर्च बापत भनेरै 3 लाख रुपियाँ पनि छुट्याइसकेको छ। त्यो स्वास्थ्य शाखामा आएर तपाईँहरूले कुरा राख्न सक्नुहुनेछ। हामी यो न्यायिक समितिले चाहिँ अहिले प्रत्येक वार्डमा गएर लगभग हामीले खबर गर्दा वार्ड अध्यक्षज्यूहरूलाई स्वयंसेविका आमा समूहको उहाँहरूलाई पनि सहभागिता गराइदिनुहोस् भन्ने कुरा गरेको हुन्छ। र 10 वार्डमा हामीले लगभग 130-135 राखेर चाहिँ कानुनमा भएका कुराहरू महिलाहरू बिचको यो जुन गरिएको विभेद जेन्डरका कुराहरू भए, अनि स्थानीय तहमा महिलाका अधिकार, राज्यमा महिलाका अधिकारका बारेमा सचेतीकरण गरेका छौँ। कतिजना सहभागी हुन सक्नुभएको छ छैन, हामीले यो न्यायिक समितिले संविधानमा तय भएका कुराहरूलाई कानुनमा उल्लेखित कुराहरूलाई चाहिँ हामीले सकेसम्म प्रत्येक वार्डै पछि हामीले यो कार्यक्रम लगेर महिला दिदीबहिनीहरूलाई भट्टीमा पनि उहाँहरूले आफ्नो आवाजहरूलाई चाहिँ उठाउन सक्नुहोस् भन्ने हिसाबले गरेका छौँ। आम मासमा गएर भन्नुभन्दा पनि तपाईँहरू निस्वार्थ रूपमा जनताको माझमा त्यहाँका स्वास्थ्य सचेतना विशेष गरी ग्रामीण भेगका महिला आमाहरू नवजात शिशुहरूका बारेमा स्वास्थ्य सचेतना गर्नु भनेको महत्त्वपूर्ण काम हो। त्यस कारणले यो न्यायिक समितिले त्यो आवश्यकता उहाँहरूलाई प्रोत्साहन गर्नको लागि सामान्य म ठुलो चिज होइन प्रोत्साहन र सम्मान भन्ने कुरा सामान्य कुराले हामीले गरेका छौँ, यसलाई तपाईँहरूले महत्त्वपूर्ण मानिदिनुहुनेछ भन्ने कुरा राख्दै अब आउने उपप्रमुख लक्षित कार्यक्रम भनेर पढे लेखेका जो गरिब न्यून छ त्यस्तो मान्छे जसले चाहिँ अहिलेको प्रविधिको युगमा चाहिँ केही कुराहरू सिक्न चाहनुहुन्छ, कम्प्युटर सम्बन्धी ज्ञान नभएका एसएलसी पास भएका चाहिँ केटा एसएलसी मापदण्ड हामीले तोडाएका छौँ, उहाँहरूलाई कम्प्युटरको तालिमको लागि चाहिँ सूचना आह्वान गरेको छ। त्यहाँ चाहिँ लगभग 40 जति महिलालाई नै लक्षित गरेर विशेष गरी त्यो कम्प्युटर तालिमको आयोजना गरिएको छ। त्यस्तै गरी गाउँ घर अथवा कता कता हुनुहुन्छ उहाँहरूका लागि विशेष कृषिसँग सम्बन्धित र केही तालिमहरू सिलाइ कटाइको तालिम जोडलाई निरन्तरता दिने भन्ने हिसाबले केही कार्यक्रमहरू बनाइरहेका छौँ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गाउँघरमा इच्छुकलाई त्यो कुराहरू राखिदिनुहुनेछ अथवा नगरपालिकासँग थोरै चाहिँ सम्बन्ध चाहिँ बढाइदिनुको लागि यो समूहले चाहिँ अगाडि बढाउँछ भन्ने मलाई लाग्दछ। मेरो
भयो नि कोर्दै गर्नुहोस् उता गरेर गराउनु कि ककाले प्रण प्रणपत्र ककाले बोकेका छन् ओम कुमारी लिम्बू चन्द्रमाया लिम्बू बेङ्गलोर स्वास्थ्य बिमला लिम्बू Yeah.
के पटेर आएको Gracias.
दिनकुमारी तिवारी खेमकुमारी लिम्बू विष्णुमाया नेपाल DTM Online TV